यो आज तिमीहरूको अस्ति हामीले टी टेस्टको डिफरेन्स अफ मिन्स पढाएको थियो हैन, अर्थात् त्यो टु स्याम्पल मिन्सको बिचमा डिफरेन्सेस छ कि छैन त्यो टेस्ट हामीले अस्ति गरेका थियौँ। आज यो लास्ट टेस्ट छ सेकेन्ड युनिटको है, पेयर्ड टी टेस्ट। यो थर्ड एप्लिकेसन छ टी टेस्टको। पेयर्डको अर्थ हुन्छ स्याम्पल चाहिँ सेम भयो, सेम स्याम्पलको दुईटा डेटा है, एउटै स्याम्पलको दुईचोटिको डेटा, तिनीहरूको बिचमा डिफरेन्सेस छ कि छैन, अर्थात् यो बिफोर स्याम्पल मिन भनेको छ र अर्कोलाई आफ्टर स्याम्पल मिन भनेको छ। स्याम्पल सेम भयो तर त्यसको बिफोर डेटा र आफ्टर डेटाको मिनमा फरक छ कि छैन त्यो कुराले हेर्ने काम गर्छ। अर्थात् जस्तै हामीले एउटा इक्जाम्पलको लागि ल्याउँ न, यो 10 जना ब्लड प्रेसरको पेसेन्ट हो, तिनीहरूलाई ब्लड प्रेसरको औषधि दिनुभन्दा अगाडिको 10 जनाको प्रेसर मेजर गरेको छ, नापेको छ र एउटा डेटा तयार हुन्छ है। अनि तिनीहरूले अब ब्लड प्रेसरको औषधि चाहिँ खुवाइएको छ, त्यसपछि फेरि उसले 5 दिनपछि यो औषधि खाएर आउनु अनि ब्लड प्रेसर चेक गर्छु भनेको है। अनि 5 दिनपछि यो औषधि खाएर उनीहरूले आएपछि फेरि त्यो 10 जनाको ब्लड प्रेसर चेक गरियो अनि त्यो अर्को चाहिँ डेटा तयार भयो है। तर चाहिँ स्याम्पलमा त्यो 10 जना मात्र हो, त्यसैले यसलाई पेयर्ड स्याम्पल भनिन्छ है, पेयर्ड। यसको अर्थ बिफोर आफ्टर, इट इज युज टु टेस्ट द सिग्निफिकेन्स डिफरेन्स बिट्विन बिफोर स्याम्पल मिन एन्ड आफ्टर स्याम्पल मिन आर सेम और नट। यो क्लियर भयो कि भएन यो कुरा? भयो सर। जस्तै हुन्छ नि यो हामीले हेर्छु नि ब्लड सुगरको केसमा हैन, यो के भन्छ सुगर मान्छेको हुन्छ नि, ब्लड सुगर भन्दा त मिल्दैन हैन, यो डायबिटिजको पेसेन्टहरू हुन्छ नि, यो खाना खानुभन्दा अगाडि उसको चाहिँ सुगर लेभल चेक गर्छ अनि खाना खाइसकेपछि 2 घण्टापछि फेरि सुगर लेभल चेक गर्छ है। खाना खानुभन्दा अगाडि र पछाडिमा के फरक छ भन्ने कुराहरूले हेर्छ, त्यस्तो खालको डेटामा यो युज हुन्छ। अर्थात् स्याम्पल एउटै हो तर त्यही स्याम्पलको दुईटा लिएको छ है, सेम स्याम्पलको दुईटा डेटा हो, बिफोर आफ्टर भने पनि हुन्छ। त्यस्तो खालको बिचको स्याम्पलहरूको बिचमा डिफरेन्सेस छ कि छैन हेर्ने काम गर्छ, अर्थात् पेयर्ड स्याम्पल भनिन्छ त्यसलाई। अब यो नल हाइपोथेसिसमा यो μ1 माइनस μ2 को डिफरेन्स हो है, यो भनेको बिफोर पोपुलेसन हो तर यो बिफोर भनेको अगाडिको बिगिनिङ है अनि आफ्टर पछाडिको, यसको यो पोपुलेसनको मिन हो र जहाँबाट फर्स्ट स्याम्पल ड्रो गरेको छ है। यो आफ्टर हो जहाँ पोपुलेसन मिन हो जहाँबाट सेकेन्ड स्याम्पल ड्रो गरेको हुन्छ। यो दुईटाको बिचमा डिफरेन्सेस छ कि छैन त्यसलाई जिरो भनिन्छ, नो डिफरेन्स भयो, अर्थात् यो डिफरेन्सको भ्यालु जिरो आउनुको अर्थ नो डिफरेन्स भनिन्छ है। यो μ1 माइनस μ2 लाई म्यू डी पनि भनिन्छ, म्यू डिफरेन्सको नामले पनि चिनिन्छ, अर्थात् मिन डिफरेन्स, त्यसको बराबर जिरो यो लेखिदिँदा पनि हुन्छ, अर्थात् डी मिन बराबर जिरो लेखे पनि हुन्छ। यो तीनटा अप्सन छ है, यो तीनटामा कुनै एउटा सेट गरिदिँदा हुन्छ, यो तीनटैको मिनिङ एउटै हो, μ1 माइनस μ2 बराबर जिरो लेखे पनि हुन्छ, म्यू डिफरेन्स बराबर जिरो लेखे पनि हुन्छ, डिफरेन्सको मिन बराबर जिरो लेखे पनि हुन्छ। null meaning हुन्छ no significance, there is no significance difference between before sample mean and after sample mean। यो no significance difference भयो between before sample mean and after sample mean है, before sample mean र after sample mean को बिचमा कुनै पनि डिफरेन्स छैन, that is same। अर्कोमा डिफरेन्ट हुन्छ, डिफरेन्ट को तीनटा अप्सन छ, 1
यो डज नट इक्वल्स टु भयो भने टु टेल टेस्ट, ग्रेटर देन छ भने यो वन टेल राइट टेल टेस्ट भनिन्छ, तर द्याट इज अल्सो कल्ड वन टेल टेस्ट। यो लेस देन पाइयो भने यो वन टेल टेस्ट हो, तर यसलाई लेफ्ट टेल टेस्ट भन्दा पनि हुन्छ, वन टेल टेस्ट भन्दा पनि हुन्छ हैन। यति पार्ट्समा त क्लियर छ नल अल्टरनेटिभमा? क्लियर छ हैन? छ सर। अब यसको टेस्ट स्ट्याटिस्टिक्सको फर्मुला छ नि, यो अन्डर नल हाइपोथेसिस। यसमा टी बराबर डी मिन माइनस म्यू डी। म्यू डी नल हाइपोथेसिसमा कति हुन्छ मिन डिफरेन्स भन त? 0 हो, यसलाई 0 राख्ने हैन। क्वेशनमा दिएको छ भने राख्नु पर्छ, छैन भने हामी डी मिन डिभाइडेड बाइ स्ट्यान्डर्ड इरर अफ डिफरेन्स अफ मिन भन्छ। तर यो डी जुन छ नि, यो डी भनेको डिफरेन्स हो। तिमी यो बिफोर स्याम्पल माइनस आफ्टर स्याम्पल गरे पनि केही फरक पर्दैन, आफ्टर माइनस बिफोर गरे पनि केही फरक पर्दैन है। साइन त फरक पार्छ, नेगेटिभ पोजिटिभको साइन उल्टो हुन्छ, तर यो साइनले हाम्रो रिजल्टलाई कुनै फरक पार्दैन, किनकि लास्टमा त यो टी को भ्यालु नेगेटिभ आवर मोडुलस लिन्छौँ नि हामी हैन। क्लियर भयो कुरा हैन? यो जुन छ नि टेस्ट स्ट्याटिस्टिक्स, यो नेगेटिभ आएपछि मोडुलस हामी लिएका हुन्छौँ है। त्यसैले यो x माइनस y र y माइनस x ले एउटा साइनको मात्र फरक पार्छ, जुन साइन माथि गएर मोडुलसमा कन्भर्ट भएर चाहिँ पोजिटिभ फेरि भइहाल्छ। यो डिफरेन्स क्लियर भयो? साहिल हो, यो बिफोर स्याम्पलको भ्यालु माइनस आफ्टर स्याम्पलको भ्यालु गरिदिँदा पनि हुन्छ, आफ्टर माइनस बिफोर गर्दा पनि हुन्छ, त्यसले कुनै फरक पार्दैन। साइन त डिफरेन्समा उल्टो आउँछ हैन, तर फेरि टेस्ट स्ट्याटिस्टिक्सको नियम के हो? नेगेटिभ आयो भने मोडुलस लिने, त्यो कुरा हो। त्यसले चाहिँ रिजल्टलाई फरक पारेन। त्यसैले डी मिन भनेको समेसन डी डिभाइडेड बाइ एन हो। यो स्ट्यान्डर्ड इरर छ, तर डिफरेन्सकै स्ट्यान्डर्ड इरर हो है। त्यसलाई हामी समेसन डी माइनस डी मिन को होल स्क्वायर डिभाइडेड बाइ एन माइनस 1। ब्रेक फर्मुला लेख्यो भने त 1 बाइ एन माइनस 1 ब्राकेट समेसन डी स्क्वायर माइनस एन इन्टु डी मिन को स्क्वायर हुन्छ। अनि स्ट्यान्डर्ड इरर अफ स्याम्पल मिन भनेको यो स्ट्यान्डर्ड डेभिएसन अफ स्याम्पल डिफरेन्स डिभाइडेड बाइ स्क्वायर रुट एन हो है। यो स्ट्यान्डर्ड डेभिएसन चाहिँ डिफरेन्सको हो। स्ट्यान्डर्ड इरर क्लियर भयो यो कुरा? स्ट्यान्डर्ड इररको फर्मुला क्लियर भयो के भएन? भयो सर। अब यो टेस्ट अलिक सजिलो छ है। डिफरेन्स निकाल्ने, कहिलेकाहीँ डिफरेन्स दिएको हुन्छ, कहिलेकाहीँ डिफरेन्स हामीले निकाल्नु पर्छ। अनि डिफरेन्सलाई नै सम गर्ने, डिभाइडेड बाइ एन गर्ने, मिन आउँछ। अनि तिमीले यो डी स्क्वायर गरिदिएपछि समेसन डी स्क्वायर आउँछ। यो ब्रेक फर्मुला युज गरिदिँदा पनि हुन्छ, नत्र भने डी माइनस डी मिन को होल स्क्वायर निकाल्नु पर्छ है। सबभन्दा बेस्ट यो सेकेन्ड फर्मुला स्ट्यान्डर्ड डेभिएसनको युज गरिदिने। यसको डिग्री अफ फ्रिडम कति राखेको छ हेर त? n माइनस 1 हो कि होइन डिग्री अफ फ्रिडम? ठिक छ हैन? तिमीले डिग्री अफ फ्रिडम टी टेस्टमा मात्र पढेका छौ है। यो फर्स्ट एप्लिकेसन थियो नि सिंगल मिन, त्यहाँ पनि n माइनस 1 थियो, त्यहाँ एउटै स्याम्पल थियो है। तिमी अर्को पढेका थियौ प्योर टी टेस्ट सेकेन्ड एप्लिकेसन, जसमा n1 प्लस n2 माइनस 2 डिग्री अफ फ्रिडम थियो। आज यो प्योर टेस्ट हो, यसको डिग्री अफ फ्रिडम n माइनस 1 हुन्छ। n के हो त? पेयर अफ स्याम्पल छ है। यो बिफोर आफ्टर होस्, त्यसैले यो पेयर भनिन्छ यसलाई। अब वन टेल भयो भने टी अल्फा मात्र लिने, n माइनस 1 डिग्री अफ फ्रिडम वन टेल टेस्टमा। टू टेल टेस्ट भयो भने टी अल्फा बाइ 2 लिनुपर्छ। यति त क्लियर भयो हैन? वन टेल टू टेल त क्लियर भयो। अब यो त धेरै चोटि भइसक्यो है, यो तिमीहरूले बुझ्छौ, यसमा प्रब्लम भएन। यो वन टेल टू टेल को लागि हामीले यति लिएको छ।
त्यसैले यो कुरा चाहिँ याद राख्नु होला है। अब डिसिजन क्राइटेरिया सेम छ। क्यालकुलेटेड भ्यालु जति सानो टेबलदेखि लिएर सानो भयो भने एक्सेप्ट लेख्ने, अदरवाइज रिजेक्ट लेख्ने। यो हामी हरेक टी टेस्टको यही क्राइटेरिया लेखेका छौँ है। यसको पनि कन्फिडेन्स इन्टरभल छ। यो 1 d मिन प्लस d t अल्फा बाई 2n-1 इन्टु स्ट्यान्डर्ड इरर। नेगेटिभ साइन लियो भने त लोअर लिमिट्स अफ मिन डिफरेन्स निस्कन्छ, अनि अप्पर पोजिटिभ साइन लियो भने त अप्पर लिमिट्स अफ मिन डिफरेन्स आउँछ। अप्पर लिमिट माइनस लोअर लिमिट गरिदियो त्यसलाई साइज अफ इरर पनि भनिन्छ यसरी है। तर तिमीलाई त लोअर लिमिट अप्पर लिमिटको कुरा गरेको हुन्छ। ल यो क्वेसन हेर त, यो डिफरेन्सै दिएको छ है। यो क्वेसनमा के दिएको छ हाम्रो हेर, यो अ ड्रग वाज गिभन 10% है। एउटा ड्रग चाहिँ 10 जना पेशेन्टलाई दिएको छ। द इन्क्रिमेन्ट देयर ब्लड प्रेसर, र पहिलाको ब्लड प्रेसर भन्दा कति चेन्ज भयो, कति इन्क्रिज भयो भने कति चेन्ज भएछ त्यो कुरा उसले हेर्दैछ। त्यति इन्क्रिज भएको छ कि छैन त्यो हेर्दैछ। यसो हेर्दाखेरि उसले एकजनाको 8 चाहिँ इन्क्रिज भएको छ, एकजनाको 10 चाहिँ पहिलाको प्रेसरभन्दा 10 बढेको छ, एकजनाको चाहिँ -2 ले घटेको छ, एकजनाको न बढेको छ न घटेको छ, अर्कोको चाहिँ 5 ले इन्क्रिज भएको छ पहिलाको प्रेसरभन्दा, अर्कोले -1 ले डिक्रिज भयो, 1 ले डिक्रिज भएको छ, 9 ले इन्क्रिज भएको छ, 12 ले इन्क्रिज भएको छ, त्यस्तै 9th पेशेन्टलाई 6 ले इन्क्रिज भएको छ, अर्कोलाई 5 ले इन्क्रिज भएको छ। यो तिम्रो डिफरेन्स नै दिएको छ। ल यो क्वेसन क्लियर भएको भएर भन त। हजुर सर, भयो सर। यो चेन्ज भएको छ कि पहिला चाहिँ उसको एउटा ब्लड प्रेसर नापेको थियो, अनि 10 दिन उसले 10 जना पेशेन्टलाई ड्रग्स खुवायो, अनि त्यसपछि फेरि हेरी उसको ब्लड प्रेसरमा के चेन्ज छ है। त एकजनाको पहिलाको प्रेसर भन्दा 8 ले चाहिँ बढेको छ है, 8 इन्क्रिज भएको छ। सेकेन्ड पेशेन्टलाई 10 ले इन्क्रिज भएको छ, थर्ड पेशेन्टलाई 2 ले डिक्रिज नै गरेको छ। त्यसरी इन्क्रिज डिक्रिज जुन चेन्ज छ त्यो चाहिँ रिजल्ट डेटा दिएको छ। यसको मतलब यो डिफरेन्स नै डाइरेक्ट दियो है, यो डाइरेक्ट डिफरेन्स दिएको छ। अनि इट इज रिजनेबल टु बिलिभ दैट ड्रग हैज नो इन्क्रिज भन्यो। ड्रगले चाहिँ इन्क्रिज गरेन, यसको मतलब जस्ताको त्यस्तै भयो है। अन चेन्ज अफ ब्लड प्रेसर, यो ब्लड प्रेसरको चेन्ज हेर्दाखेरि यो ड्रगले कुनै पनि काम चाहिँ गरेको छैन है, उसको ब्लडलाई बढाएको छैन भन्ने कुरा हेर्न भनेको छ। यो इन्क्रिमेन्ट ब्लड प्रेसर डी बराबर लेखेको कुरा क्लियर छ। यो डेटा क्लियर छ नि। अनि डी स्क्वायर गरेको छ। यो दुईटामा क्लियर छ यो समेसनमा छ सर। अब त डी मिन निकाल्ने हो, स्ट्यान्डर्ड डेभिएसन निकालेर स्ट्यान्डर्ड इरर निकाल्ने हो है। तिम्रो माथि जुन फर्मुला छ नि, पहिला यो मिन निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, अनि स्ट्यान्डर्ड इरर निकाल्ने, त्यसपछि टेस्टको प्रोसिजरमा जाने है। यो तीनटा काम पहिले सक्नुपर्छ। n 10 जना पेशेन्ट छ, डी मिन भनेको समेसन डी बाई n हो, समेसन डी 52 हो, बाई 10 गरियो भने 5.2 हो। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला 1 बाई स्क्वायर रुट 1 बाई n-1 समेसन डी स्क्वायर n इन्टु डी मिनको स्क्वायर हो। अब 1 बाई 10 - 1 अनि समेसन डी स्क्वायर 480 छ, माइनस n 10 हो। समेसन मिनको स्क्वायर भनेको 5.2 को स्क्वायर हो। यसको रिजल्ट यति आउँछ। अनि त्यसपछि स्ट्यान्डर्ड इरर निकाल्छौँ हामी। यो स्ट्यान्डर्ड डेभिएसन डिभाइडेड बाई स्क्वायर रुट 4.82 डिभाइडेड बाई स्क्वायर रुट 10 भयो 1.52 आउँछ। ल यति क्लियर छ। अब ठिक छ हैन। यसमा यो म्यू डिफरेन्स बराबर 0 लेखेको छ। यसको अर्थ हुन्छ देयर इज नो significant difference between before sample mean and after sample mean, अर्थात
यसलाई हामी भन्न सकिन्छ इट ड्रग इज नट चेन्ज है। क्लियर हुन्छ कि अर्को लेख्दै यसमा तिमी लेख्ने द गिभन ड्रग वाज नो चेन्ज अर्थात नो इन्क्रिज इन ब्लड प्रेसर है। अर्थात ड्रग नो increase of blood pressure। क्लियर भयो कुरा? नो इन्क्रिज गरेको छ भनेको जस्ताको त्यस्तै बनाएको छ है। अब अर्को चाहिँ ड्रग वाज इन्क्रिज चेन्ज इन ब्लड प्रेसर भन्दा पनि हुन्छ। नो इन्क्रिज अफ चेन्ज अफ ब्लड प्रेसर लेख्दा हुन्छ। चेन्ज अफ ब्लड प्रेसर है। अर्कोमा यति कुरा क्लियर भयो कि भाइ? यो क्लियर छ? क्लियर छ सर। अर्कोमा चाहिँ चेन्ज इन ब्लड प्रेसर भयो है। यसमा नो इन्क्रिज छ, अर्कोमा अब इन्क्रिज भन्दा पनि हुन्छ हैन। अर्थात् यो चेन्ज भयो। इन्क्रिजको अर्थ हुन्छ माइनस प्लस जे पनि हुन सक्छ है। यो ब्लड प्रेसर त्यसैले मैले चेन्ज लेखेको छु। यो माइनस प्लस जे पनि हुन सक्छ है। अब यो नो चेन्ज भयो अनि यो चाहिँ चेन्ज यसलाई बुझिन्छ है। अब टी बराबर डी मिन बाई स्ट्यान्डर्ड इरर छ। अब मिन चाहिँ 5.2 हो, स्ट्यान्डर्ड इरर 1.52 छ, यो 3.467 भयो। अब टेबल भ्यालु 2 टेल छ, त्यसैले टी अल्फा बाई 2n-1 बाट गर्नुपर्छ। यो टेबल देखाउनु पर्छ कि तिमीहरू हेरेर भन्न सक्छौ? ल भन, यो टेबल देखाउनु पर्छ कि भइहाल्छ? हेलो पर्दैन सर? पर्दैन? फेरि अब त धेरै चोटि हेरिसक्यो। त्यो टी को लास्ट हो कि, त्यसैले यो चाहिँ हेर्ने टेक्निक सबैलाई थाहा भइसकेको छ। अब यो क्याल्कुलेटेड भ्यालु ठुलो पाइएको छ। यो क्याल्कुलेटेड ठुलो हुने बित्तिकै यो चाहिँ रिजेक्ट हुन्छ है। यसको मतलब देयर इज ब्लड प्रेसर इज इन्क्रिज्ड भन्दा पनि हुन्छ, अर्थात् चेन्ज भन्दा पनि हुन्छ। क्लियर भयो कुरा? यस सर। यो नो चेन्ज भनेको छ, अर्कोमा चेन्ज हो, तर इन्क्रिजको अर्थ प्लस माइनस जनाउँछ है। चेन्जको अर्थ हुन त्यसलाई अब ब्लड प्रेसर चेन्ज भन्दा पनि हुन्छ। नत्र भने यो इन्क्रिजको मिनिङ फेरि यहाँ ग्रेटर पनि बुझिन्छ है यहाँनिर। अब इस्टिमेसन निकाल्नु पर्यो भने त हाम्रो फर्मुला छ 95% कन्फिडेन्स इन्टरभल भन्यो भने यो डी मिन प्लस टी अल्फा बाई 2n-1 इन्टु स्ट्यान्डर्ड इरर अफ डिफरेन्स अफ मिन भयो। 5.2 प्लस माइनस टी अल्फा भनेको 0.05 डिभाइडेड बाई 2 इन्टु 10-1 भनेको छ 1.5 स्ट्यान्डर्ड इरर छ। यो टेबल भ्यालु त माथि छँदैछ, त्यही राखिदिएको छ टेबल भ्यालु। अनि त्यसलाई मल्टिप्लाइड गरेर नेगेटिभ साइन लिएको छ, पोजिटिभ साइन लिएको छ। यो चाहिँ स्ट्यान्डर्ड हाम्रो लिमिट्स आउँछ डिफरेन्सको। The hence 95% confidence limits for difference of population means is 1.77 देखि लिएर 8.63 सम्मको चेन्जेस पाइयो है। त्यति चाहिँ त्यही भित्र इन्क्रिज पाइएको छ। ल भन त 0 यो अब तिमीलाई लिमिटबाट डिसिजन गर्नु पर्यो भने त यो नल हाइपोथेसिस हामी डिसिजन गर्छौँ है। नल हाइपोथेसिसमा म्यू डी बराबर कति राखेको छ हेर त? कति छ? साहिल भन त। हेलो 0
हो। अब त्यो 0 लिमिट भित्र पर्यो भने एक्सेप्ट हुन्छ, लिमिट भन्दा बाहिर पर्यो भने रिजेक्ट हुन्छ है। एउटा त डिसिजन क्राइटेरियाले यो नियमले हामीले यो 5 वटा नियमले डिसिजन गर्यो रिजेक्ट भयो। अर्को चाहिँ यो लिमिटबाट पनि डिसाइड गर्न मिल्छ। यो डिफरेन्स चाहिँ यो बीचमा पर्छ उसले पत्ता लगाएको छ, तर हामी नल हाइपोथेसिसमा 0 राखेका छौँ। 0 यो भित्र पर्छ त? पर्दैन भन त, पर्दैन। त्यसरी रिजेक्ट हुन्छ है। हामी यहाँबाट हेरेर पनि भन्न सक्छौँ कि 0 म्यू डी को भ्यालु 0 हो। माथि एज्युम गरेको डिफरेन्स नल हाइपोथेसिसमा नो डिफरेन्स को अर्थ डिफरेन्स बराबर 0 हुन्छ, तर 0 यो भित्र परेको छैन। 0 नपरेपछि हामी लिमिट हेरेर पनि डिसिजन गर्न पाउँछौँ। यदि यो भित्र परेको भए त एक्सेप्ट लेख्थ्यौँ, तर अहिले हामीले भन्न सक्छौँ mean difference does not lies between lower limits and upper limits, so null hypothesis is rejected. क्लियर भयो कुरा? तिमीलाई भाइबामा सोध्छ है, लिमिट छ भने डिसाइड गर्न मिल्छ कि मिल्दैन भन्छ के? लिमिट दिएको छ, लोअर लिमिट अप्पर लिमिट, त तिमीले त्यो टेस्टलाई डिसाइड गर्न सक्छौ कि सक्दैन भने उसले कुरा गर्छ है। गर्न सकिन्छ भन्नु। अर्कोले भन्छ टेस्टको डिसिजन गर्ने क्राइटेरिया के हो त? एउटा त हाम्रो यो प्रोसिजर हो हैन, 5 वटा स्टेप। अर्को के छ त प्रोबेबिलिटीबाट पनि हामी पी भ्यालुबाट पनि डिसाइड गर्न सक्छौं हैन। अर्को के छ त लिमिटबाट पनि डिसाइड गर्न सकिन्छ। एउटा अर्को क्वेशन छ, द फ्लोइङ डेटा गिभ द यील्ड्स अफ राइस इन 10 एक्सपेरिमेन्टल प्लट्स इन 2 सक्सेसिभ इयर्स। 2 वर्षको डेटा लिएको छ है। 2 वर्षको डेटा चाहिँ लिएको छ। यो राइस यील्ड्स भनेको छ त, यील्ड्स त राइस त के हो, हामी त्यसलाई धान भन्छौँ है। तर इंग्लिशमा त्यो धानलाई नि राइसकै कुरा गर्छ कि राइसी पाउडरको कुरा गर्छ। तर हाम्रो कन्ट्रीमा त्यसलाई हामी आफ्नो ल्याङ्ग्वेजमा यो धान बाली भन्छ है। त्यसपछि चामल निस्कन्छ, त्यति बुझेका हुन्छ। त्यसैले यो राइस यील्ड्सको कुरा गरेको छ। यो कतिवटा प्लट लिएको छ हेर त, कतिवटा प्लट छ? 10 वटा प्लट हो हैन। अनि फर्स्ट इयरमा चाहिँ प्रोडक्सन जुन भएको छ नि यस्तो भएको छ है। यो प्रोडक्सन छ, यो सेकेन्ड इयरको प्रोडक्सन हो। अब फर्स्ट इयरको प्रोडक्सन र सेकेन्ड इयरको प्रोडक्सनमा बीचमा डिफरेन्सेस छ कि छैन हेर्ने कुरा छ कि। टेस्ट वेदर द मीन डिफरेन्स बिट्विन यील्ड्स अफ 2 सक्सेसिभ इयर्स सोधेको छ। ल भन त यो 1 टेल हुन्छ कि 2 टेल हुन्छ? यो कुन टेल टेस्ट गर्न मिल्छ यसलाई? हेलो, सुनिराखेको छ कि छैन शिशिर? हजुर छ सर। यसमा 1 टेल टेस्ट गर्न मिल्छ कि 2 टेल? डिफेन्स भनेपछि 2 टेल हो सर। 2 टेल हो, 2 टेल। किन यसमा मोर लेस लेखेको छैन है, इन्क्रिज डिक्रिज भनेको छैन। त्यसैले यो 2 टेल टेस्ट हुन्छ है। किनकि उसले 0 और नट भनेको छ है। मिन डिफरेन्स 0 छ कि छैन हेर्न भनेको छ। त्यसैले टोटल यहाँ फर्स्ट इयरको डाटा छ, सेकेन्ड इयरको। त्यसैले डिफरेन्स हामी आफै निकाल्नु पर्छ। 10 वटा प्लट छ हैन। यो त नम्बर अफ प्लट हो। यो नम्बर अफ प्लट नदिए पनि केही फरक पर्दैन, यो त काउन्टिङमा आइहाल्छ। यो फर्स्ट इयरको पनि डाटा त्यही प्लटको, यही 10 वटा प्लटको, सेकेन्ड इयरको पनि यही 10 वटा सेमै प्लटको है। त्यसैले यन चाहिँ 10 भयो। यानी क्लियर भयो हाम्रो हैन। अब यो डिफरेन्स y माइनस x गरेको छ। तिमी x माइनस y गरे पनि हुन्छ, y माइनस x गरे पनि हुन्छ, केही फरक पर्दैन। यो 23 र 24 छ। यो 24 बाट 23 घटायो भने 1 आउँछ। त्यस्तै 19 बाट 20 घटायो भने -1 हुन्छ। 22 बाट 19 घटायो भने +3 हुन्छ। 18 बाट -21 गर्यो भने -3 हुन्छ। 20 बाट 18 घटायो भने +2 हुन्छ। त्यस्तै 22 बाट 20 घटायो भने +2 हुन्छ। 20 बाट 18 घटायो भने +2 हुन्छ।
20 बाट 22 घटायो भने -2 हुन्छ, 18 बाट 16 घटायो भने +2 हुन्छ, 17 बाट 18 घटायो भने -1 हुन्छ। यो सबैलाई जोड्ने, जोड्दा 5 आउँछ कि आउँदैन हेर त। यो माइनसमा कति छ, प्लसमा कति छ? माइनसमा -1 -2 -3 -3 -6 -7 भयो है। माइनस नेगेटिभमा 7 छ, पोजिटिभमा 1 3 4 2 6 2 8 2 10 2 12 12 मा 7 घटाएपछि 5 आउँछ कि आउँदैन? अनि 1 को स्क्वायर गरियो भने 1 हुन्छ, यो -1 को स्क्वायर पनि 1 हुन्छ, यो 3 को स्क्वायर चाहिँ 9 हुन्छ, अर्को -3 को स्क्वायर पनि 9 हुन्छ, 2 को स्क्वायर चाहिँ यो हाम्रो 4 हुन्छ, यो 2 को पनि 4 हो, यो 2 को स्क्वायर पनि 4 हो, -2 को पनि 4 हो, यो 2 को पनि 4 हो, 1 को 1 छ। सबै जोड्दाखेरि 41 देखाएको छ है। अब यो दुईटा रिजल्ट, टेबलको काम यो दुईटा रिजल्ट भयो पुग्छ हामीलाई। एउटा n चाहियो, त्यसपछि मिन निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन निकालेर स्ट्यान्डर्ड एरर निकाल्ने। यो मिन भनेको समेसन d/n हो। यो 5/10 0.5 मिन छ। स्ट्यान्डर्ड डेभिएसन छ 1/n-1 समेसन d² n इन्टु d मिन को स्क्वायर 1/10-1 41 - 10 इन्टु 0.5 को स्क्वायर हो। यसको सिम्प्लिफाई गर्दा यति आउँछ है, 2.069 आउँछ। स्ट्यान्डर्ड एररको फर्मुला छ SD/√n। SD को भ्यालु हो 2.069 डिभाइडेड बाइ √10। यसको सिम्प्लिफाई गरियो भने 0.65 आउँछ। अब यो तीनवटा रिजल्ट भइसकेपछि है, यति रिजल्ट भइसकेपछि हामी अब t को भ्यालु निकाल्छौँ। t मा त एउटा यो रिजल्ट चाहियो, एउटा स्ट्यान्डर्ड एररको रिजल्ट चाहियो। दुईटा रिजल्ट लिएर t को भ्यालु निकाल्ने। यो मीन डिफरेंस, there is no significant difference between first year yields and second year mean of second year yields है। म्यू डिफरेंस टू टेल टेस्ट भयो, हाम्रो डज नट इक्वल्स टू टू टेल टेस्ट गर्नु पर्यो है। अनि यो t बराबर d मिन बाइ स्ट्यान्डर्ड एरर 0.5/0.65 0.7576 भयो। अब यो टू टेल छ, त्यसैले t α/2 राख्नुपर्छ। यो क्लियर भएको भएन? यो क्लियर छ? सर। अब डिसिजन त अब यो सानो छ है। सानो भएपछि तिम्रो एक्सेप्ट हुन्छ। एक्सेप्टको अर्थ हुन्छ नो सिग्निफिकेन्स डिफरेन्स हो। फर्स्ट इयरको प्रोडक्सनमा सेकेन्ड इयरको प्रोडक्सनमा कुनै फरक छैन भन्ने कुरा बुझियो है। त्यसैले यो लेस देन पाइ एक्सेप्ट हुन्छ। देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन फर्स्ट इयर यिल्ड्स एन्ड मिन अफ सेकेन्ड इयर यिल्ड्स भयो है। अब एस्टिमेसन सोध्यो भने डी मिन यो फर्मुला हाल्दिने, अनि नेगेटिभ साइन पोजिटिभ साइन लिएर यो लिमिट्स निकाल्दिने। -0 यो 0 यो भित्र पर्छ कि पर्दैन? पर्छ सर। पर्छ भने एक्सेप्ट हुन्छ है। यो लिमिट हेरेर पनि एक्सेप्ट गर्न मिल्छ। त्यसैले माथि हाम्रो टेस्टको डिसिजनले पनि एक्सेप्ट देखाएको छ। 95% कन्फिडेन्स लिमिट्स फर डिफरेन्स अफ पपुलेसन मिन इज यति भयो है। यसको मतलब μ1 माइनस μ2 को डिफरेन्स -0.9 देखि लिएर 1.797 को बिचमा पर्छ भन्ने कुरा देखाएको। त्यति चाहिँ पपुलेसन डिफरेन्स हुन सक्छ फर्स्ट इयर र सेकेन्ड इयरको प्रोडक्सनमा। अब क्वेशन तिमीले यो क्वेशन गर्न सक्छ कि सक्दैन? यो फिफ्थ टेस्टको मार्क्स दिएको छ र फर्स्ट टेस्टको र फिफ्थ टेस्टको, यहाँबाट डिफरेन्स निकालेर गर्न सक्छ कि सक्दैन? सक्छु सर। तर यहाँ इम्प्रुभमेन्ट भनेको छ। यसले 1 टेल देखाउँछ कि 2 टेल? ल भन त। यो इम्प्रुभमेन्ट भनेपछि 1 टेल हुन्छ हो। इम्प्रुभ भनेको छ। यसको मतलब फर्स्ट टेस्टबाट को रिजल्टको तुलनामा फिफ्थ टेस्टको रिजल्टमा इम्प्रुभ भएको छ है। त्यसैले यो ग्रेटर फर्स्ट टेस्ट चाहिँ सानो रिजल्ट हो, सेकेन्ड टेस्टको रिजल्ट चाहिँ ग्रेटर हो।
अब सेकेन्ड टेस्टको रिजल्ट ग्रेटर त्यो भएपछि त्यो इम्प्रुभ भएको छ कि छैन भनेर सोधे होइन रहेछ त्यो त तर इम्प्रुभमेन्ट भनेको छ नि त क्वेसन होइन रहेछ त्यो त के अरे भयो कि होइन भनेर यसको अर्थ क्वेसनको अर्थै त्यही हो नि क्वेसनमा त हामी त्यही इन्क्रिज छ कि छैन हेर्नु भनेको इम्प्रुभ छ कि छैन हेर्नु भनेको एउटा त डिफरेन्स छ कि छैन भन्छ है त्यो टु टेल टेस्ट भयो इम्प्रुभमेन्ट छ भने त्यो त इन्क्रिजको सेन्स गर्यो नि इन्क्रिज छ कि छैन हेर्नु क्वेसनले इन्क्रिजै छ भन्दैन इन्क्रिज छ कि छैन हेर्न भन्छ के बुझ्नुभयो कि भएन क्वेसनले त छ कि छैन हेर्नु भन्छ कि यसो हेर्नु छ कि छैन त्यति हेर्नु सो एन इम्प्रुभमेन्ट देख्नु यो इम्प्रुभमेन्ट छ कि छैन त्यो कुरा भनिदियो कि त्यसैले यो वान टेल टेस्ट हुन्छ है अर्कोमा यहाँ हेर त यो ट्रेनिङ वाज इफेक्टिभ अर नट भनेको छ है ल भन त यो वान टेल हुन्छ कि टु टेल हुन्छ टु टेल हो यो इफेक्टिभ मात्र लेखिदिएको भयो भने यो चाहिँ वान टेल टेस्ट हुन्थ्यो होइन तर अरू नट लेखिदिएको कारणले यो टु टेल टेस्ट भयो अब यो चाहिँ यसो हेर्नु होला है यो क्वेसन गर्न सकिन्छ नि बिफोर ट्रेनिङ आफ्टर ट्रेनिङ यो क्वेसन त्यही हो डिफरेन्स निकाल्ने होइन डिफरेन्स त जुनबाट गर्दा फरक पर्दैन गर्ने काम यति नै छ है त्यो कहाँ पुग्यो फेरि टेबल सकिन्छ यो दुईटा क्वेसन गर्न अब होइन सक्छ कि सक्दैन सकिन्छ होला है तिम्रो यो सेकेन्ड युनिटको लास्ट यति हो सेकेन्ड युनिटमा तिमीहरूले जम्मा 7 वटा टेस्ट पढेको छ है यो मिन टेस्ट चाहिँ जेड टेस्टमा 2टा सिंगल मिन र डिफरेन्स अफ मिन्स पेयर्ड टेस्ट अर्कोमा चाहिँ यो के भन्छ प्रोपोर्सन टेस्ट प्रोबेबिलिटीबाट है त्यहाँ पनि 2टा पढेको छ सिंगल प्रोपोर्सन र डिफरेन्स अफ प्रोपोर्सन्स यो सबै जेडको 4 वटा भयो है मिनमा 2टा प्रोबेबिलिटीमा अनि टी टेस्ट मिनको हो है यहाँ 3टा एप्लिकेसन छ सिंगल मिन त्यस्तै डिफरेन्स अफ मिन्स र अर्को चाहिँ हाम्रो के भनिन्छ यो पेयर्ड टी टेस्ट पढेको छ 7 वटा क्वेसन छ 7 वटामा तिम्रो जेनरली लङमा चाहिँ सोध्न सक्ने खालको क्वेसन यो हो है यो लङ छ नि हाम्रो यो तिमीले सेकेन्ड टी टेस्टको सेकेन्ड त पढेको छ नि यो प्योर टी टेस्ट योभन्दा अगाडिको क्लासको होइन डेटा दिएको त्यसलाई हामीले डिफरेन्स अफ मिन टेस्ट भनिन्छ है त्यो सेकेन्ड एप्लिकेसन टी को चाहिँ लङमा सोध्ने चलन छ है त्यो लङमा प्रायः जसो सोधिराखेको हुन्छ अनि यो चाहिँ बाँकी टेस्टहरू चाहिँ सर्टमा सोध्छ क्लियर भयो आजलाई त्यतिकै राख्नुपर्छ अब है हुन्छ सर आजलाई त्यतिकै राखौँ यो चाहिँ गर्नु होला यो युनिट सक्यो अब अर्को दिन हामीले भोलि अर्को क्लास छ हाम्रो होइन यो दिन हामी अब नन प्यारामेट्रिक टेस्ट थर्ड युनिट चाहिँ सुरु गर्छौँ नन प्यारामेट्रिक टेस्ट अब हाजिरी गरौ त हुन्छ सर म यो सेन्ड गरिदिन्छु है त्यो हेर्नु होला क्वेसनहरु पनि छ एउटा दुईटा क्वेसन गरिदिँदा भइहाल्छ धेरै क्वेसनको आवश्यकता पर्दैन यो टेस्टहरुमा क्वेसन बुझ्ने मात्र गर्दा एउटा दुईटा यसो क्वेसन बुझेर गरिदिनु सक्यो
अरू छ कसैलाई कुनै इन्डिभिजुअल कुनै क्वेसनहरू? अहिलेसम्म त छैन सर, अब गाह्रो परेको बेलामा सोधौँला नि। ल हुन्छ, ठिकै छ, हुन्छ नि। कहिलेकाहीँ बनाउँदाखेरि कुनै न कुनै प्रब्लम हुन्छ, त्यस्तो भयो भने सोध्दै गर्नु होला है। हुन्छ लास्ट सर। टाइम 2-4 मिनट बाँकी टाइममा यसो कुरा गर्न मिल्छ कहिलेकाहीँ। ल हस् त, थ्याङ्क यू है, लिभ गरौँ त। थ्याङ्क यू सर। हुन्छ सर, हस्, थ्याङ्क यू सर। ल हस् त, थ्याङ्क यू, बाई बाई। बाई बाई सर। बाई बाई।